जय मसीह। आजको सञ्चालिका बहिनीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि यो समय मलाई दिनुभएको छ। मलाई अझै रुगा लागिरहेछ, यो अलि नाके भइरहेछ, कम्प्लिटली निको भएको छैन। अझै यो रुगा खोकी दोहोरिने रहेछ। त्यस कारणले अलि छिटै भ्याक्सिन लाउनु पर्नेछ। अझै लाउने मौका पाएको छैन। वचन छोटो वचन हेर्नेछौँ। अस्तिको हप्ताको वचन छोटो भन्दा अलि लामो भएछ। मैले युट्युबमा हेरेको धेरैचोटि अन्तमा भनेर छु कि मैले अन्तमा अब सिद्ध्याउँछु भन्दा 10-15 मिनट एक्स्ट्रा बोलेछु। मैले हेरेको छु। म त्यसलाई याद गरेर आज चाहिँ अलि छोट्याउने कोसिस गर्दैछु, किनभने सङ्गति लगतै हाम्रो युथहरूले नानीहरूको बिचमा एउटा स्पेसल कार्यक्रम आयोजना गर्नुभएको छ। अनि उहाँहरू एक्साइटेड हुनुहुन्छ होला। अनि परिवेश र अनि हिमाल अनि परिवेशको हजुरआमा र हिमालका आमा आइसक्नु भएको छ। के अरे त्यो प्रोग्राममा बस्नुहुन्छ हुन्न मलाई थाहा छैन, तर नानीहरू चाहिँ प्रोग्राममा हुनेछ। अनि हिमालका आमा अनि परिवेशको हजुरआमा अनि दुईजना नानीहरूलाई म धेरै स्वागत गर्न चाहन्छु। हामीले सुरजको भाउजूलाई पनि स्वागत गरेका छौँ। अरू कुराहरू नगरिकन म आजको वचनमा लगतै प्रवेश गर्न चाहन्छु। तपाईँहरूले मत्ती 19 अध्यायको 13, 14 र 15 तीनवटा पदहरूलाई हेर्नेछौँ। आज मैले हाम्रो चर्चमा यो युथहरूले यो बच्चाहरूको बिचमा कार्यक्रम आयोजना गरेको कारणले अनि बच्चाहरूलाई प्रभु यीशुले कति धेरै प्यार गर्नुहुन्छ, प्रभु यीशुले बच्चाहरूलाई कसरी हेर्नुहुन्छ भन्ने सन्दर्भमा मैले अलिकति कन्टेक्स्ट मिलाउनको लागि अनि मैले आज बच्चाहरूसँग नै अलिकति रिलेटेड वचन मैले लिएर आएको छु। बुक अफ म्याथ्यू, मत्तीको पुस्तक अनि 19 अध्यायको 13, 14 अनि 15 तीनवटा पदहरूलाई हामी बेस गरेर एकछिन प्रभुको वचनबाट केही कुराहरू सुन्नेछौँ। हामी एकदमै ध्यान दिएर सुन्नेछौँ, एकदम ध्यान दिनेछौँ। अनि तपाईँसँग कस्तो प्रकारको बाइबल छ है त? यस्तो हार्ड कभरमा छ कि अब अहिले के छ मोबाइलमा यताउता जेमा भए पनि त्यो बाइबल त्यो प्रभुको वचनमा फोकस गर्नुहोस् है। त्यसमा के लेखिएको छ हेर्नुहोस्। अनि हामी त्यसरी एकछिन उहाँको वचनमा हामी मन लगाउनेछौँ। अनि यहाँ शीर्षकमा यसरी लेखिएको छ, यीशु र साना बालकहरू। यसको शीर्षकमा यसरी लेखिएको छ है त। 13 देखि 15 म पढ्न जाँदैछु। यीशुले बालकहरूमाथि हात राखी प्रार्थना गरिदिउन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए। 14 पद, तर यीशुले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। 15 पद, अनि बालकहरूमाथि हात राख्नु भएपछि उहाँ त्यहाँबाट जानुभयो। आमेन। परमेश्वरले उहाँको वचन पढाइमा हामीहरू सबैजनालाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। अनि आजको वचन चाहिँ विशेष गरिकन प्रभु यीशुले अथवा तपाईँ र मैले मुक्तिदाताको रूपमा विश्वास गरेको हाम्रो जीवित प्रभु यीशुले, जिजसले अथवा जिजस क्राइस्टले, प्रभु यीशुले अनि बालबालिकाहरूलाई उहाँले कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ र प्रभु यीशुको अगाडि साना केटाकेटीहरू कति महत्त्वपूर्ण हुन्छन्, कति बहुमूल्य हुन्छन् भन्ने सन्दर्भमा आजको वचनलाई हामी फोकस गर्नेछौँ। त्यस कारणले गर्दाखेरि म अलिकति लामो यो लम्बाइ चौडाइतिर नगएर तपाईँले यहाँ घटना देख्नुभयो भने 19 अध्यायलाई तपाईँले हेर्नुभयो भने विवाह विच्छेदको कुराबाट यो च्याप्टर सुरु भएको छ। केबाट? विवाह विच्छेद है, यो डिभोर्सको कुरा है। डिभोर्स तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि चाहिँ यो विवाह विच्छेदको कुराहरू पढ्दै जानुभयो भने यीशुले चाहिँ त्यहाँ कुनै पनि हालतमा विवाह विच्छेद गर्नु मिल्दैन भन्ने टिचिङ 19 अध्यायमा देख्छौँ। डिभोर्स कुनै पनि हालतमा हुँदैन, गर्नु हुँदैन। क्रिस्चियनहरूले सम्बन्ध विच्छेद गर्नु हुँदैन।
प्रभु यीशुको अन्तिम निचोड निष्कर्ष भनेको त्यही नै हो। अनि तपाईँले यहाँ पढ्नुभयो भनेदेखि चाहिँ व्यभिचारको कारण बाहेक भनेर प्रभुले त्यसरी भन्नुभएको छ। व्यभिचारको कारण बाहेक डिभोर्स गर्नु हुँदैन भनिराख्दाखेरि पनि प्रभु यीशुको भित्री इन्टेन्सन चाहिँ यदि छोरा मान्छे अथवा छोरी मान्छे श्रीमान अथवा श्रीमतीले पर पुरुष अथवा पर स्त्रीसँग व्यभिचार गर्यो भनेदेखि चाहिँ सम्बन्ध विच्छेद गरिहाल्नुपर्छ भन्ने यीशुको अनुमति होइन। त्यो यीशुले पर्मिसन दिइराख्नु भएको छैन। तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ कोही व्यभिचारमा फँसिहाल्यो भने पनि सकेसम्म मिलेर बसेको जाति भनेर यीशुले सिकाउनु भएको। खास डिभोर्स गरेको के अरे त व्यभिचारमा फँसिएपछि डिभोर्स गरिहाल्नुपर्छ भन्ने टिचिङ यीशुको रहेन। अनि त्यसरी प्रभु यीशुले सिकाउँदै जानु हुँदाखेरि चाहिँ अनि त्यसपछि 13, 14 र 15मा चाहिँ एउटा डिफ्रेन्ट टपिकमा प्रभुले चाहिँ सिकाउनु भएको छ। अनि 13, 14 र 15 को शीर्षक चाहिँ के छ भन्दाखेरि यीशु र साना बालकहरू। यीशु अनि साना बालकहरू। अनि त्यहाँ एउटा रमाइलो घटना हामी के देख्छौँ भन्दाखेरि प्रभु यीशुले आफ्नो सेवकाईको बेलामा चाहिँ प्रभु यीशुको अगाडि पछाडि एकदम भिडभाडहरू हुन्थ्यो। अनि हामीले अघिल्ला वचनहरूमा पनि हामीले सुनेका छौँ कि प्रभुले आफ्नो सेवकाई गर्ने बेलामा चाहिँ अथवा प्रभु यीशुको बेलामा चाहिँ छोरी मान्छे र सानातिना केटाकेटीहरूको त्यति गन्ती हुँदैन थियो। के हुँदैन थियो? छोरी मान्छे र साना केटाकेटीहरूको के हुँदैन थियो? गन्ती हुँदैन थियो। तर पुरुषहरू पनि एउटा उमेर पुगेको पुरुषहरूको मात्र गन्ती हुन्थ्यो। छोरी मान्छेको त्यति गन्ती हुँदैन थियो र केटाकेटीहरूको त्यति गन्ती हुँदैन थियो अथवा त्यति भ्यालु मानिँदैन थियो यहुदी संस्कारभित्र, यहुदी संस्कृतिमा। अनि तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ हेर्नुहोस् है, तर कस्तो हो भन्दा 13 पदमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यीशुले बालकहरूमाथि हात राखेर प्रार्थना गरिदिउन् भनेर मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए। अब हेर्नुहोस् है त, केटाकेटीहरूको भाउ त हुँदैन थियो होइन, केटाकेटीहरूको मूल्य हुँदैन थियो, समाजको लागि चाहिँ मूल्य थिएन। तर आफ्नो बुवा आमाको लागि त केटाकेटीहरू एकदमै मूल्यवानै हुन्छ नि त, हुन्छै हुँदैन? आफ्नो छोराछोरी त बहुतै माया लाग्थ्यो। समाजले बच्चाहरूलाई त्यति गन्ती नगरे पनि आफूले जन्माएको छोराछोरीहरू आफ्नो बाआमालाई चाहिँ एकदमै माया लाग्छ नि त। हाम्रो यहाँ नेपालमा पनि त्यही हो। तर अब यहुदीहरूको संस्कृतिमा जस्तो हाम्रोमा चाहिँ अलिकति फरक छ। हाम्रो देशमा चाहिँ बच्चाहरूलाई पनि अलिकति आदर इज्जत दिने गर्छ। हुन त अहिले पनि बच्चाहरू चुप लगाएर बस, खुद्राहरू भुराहरू यिनीहरूलाई बाहिर निकालिदियो हल्ला गर्छ, त्यस्तो गर्छ नि त हाम्रो पनि, हो कि होइन? हाम्रो होइन चर्चमा पनि मैले बेला भन्ने बच्चाहरू चुप लगायो चर्चमा पनि नलियो बच्चाहरूलाई हल्ला गर्छ, त्यस्तो त भने होइन भन्दा अहिले कोभिडको बेलामा अलिक घरमै राख्नु त्यस्तो कुराहरू चाहिँ भएको छ। अब हाम्रो देशमा पनि बच्चाहरूलाई केटाकेटीहरूलाई अलिकति त्यति भ्यालु गर्छ त हामीहरूले? चुप लगाएर बस्छ होइन, कहाँ सोफामा चाहिँ भुइँमा बस्छ होइन, केटाकेटी भएर धेरै जान्ने हुने होइन, त्यस्तो भन्छ क्या। हाम्रो पनि त्यो छ है त। तर आमा बुवाको लागि चाहिँ आफ्नो छोराछोरी एकदमै प्रिसियस हुन्छ। आमेन, एकदमै महत्त्वपूर्ण हुन्छ। दुईटै आँखा नभएको बच्चा जन्मे पनि आमा बुवाको लागि त त्यो बच्चा संसारको सबभन्दा सुन्दर बच्चा हो, एकदम माया लाग्छ है। छोराछोरी नहुनेहरूलाई त थाहा हुँदैन, यु क्यानट एक्सपिरियन्स है। छोराछोरी हुनेहरूलाई त माया लाग्छ। आफ्नो छोराछोरी भनेको चाहिँ हातखुट्टै नभए भने के लाग्छ? माया लाग्छ, किनभने आफूले जन्माएको हो नि त। बाबुआमालाई छोराछोरीको एकदमै माया लाग्छ। त्यस कारणले गर्दा यहाँ हेर्नुहोस् है त, अब 13 पदमा तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि प्रभु यीशुले हात राखेर प्रार्थना गरिदियोस् भन्ने आशा राखेर मानिसहरूले बच्चाहरूलाई कहाँ ल्याएको छ? प्रभु यीशु कहाँ ल्याएको छ। हेर्नुहोस् है त, मान्छेको आमा बुवाको चाहना त हुन्छ नि, गुरुले अथवा परमेश्वरले यीशु प्रभुले हातमा यसो शिरमा राखेर आशीर्वाद दिनुभएदेखि कति राम्रो हुन्थ्यो भनेर चाहना हुन्छ। अब हेर्नु है त, के अरे मानिसहरूले बच्चाहरूलाई त्यसरी ल्याउँदैछ। अनि त्यसपछि 13 पदकै अन्तिममा तपाईँले हेर्नुभयो भने तर चेलाहरूले तिनीहरूलाई के गरेको छ? आउन दिएन।
एकदम भिड थियो होइन। मानिसहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ प्रभुले प्रार्थना गरिदिउन्, हात राखेर यसो आशीर्वाद दिउन् भन्ने अपेक्षासहित बच्चाहरू लिएर आइराखेको थियो। तर चेलाहरू बाधा बने क्या यहाँ। अब चेलाहरूले आउनै दिएन। यहाँ त हप्काए भनेको छ क्या, हप्काए भने कस्तो होला, यहाँ नल्याइदिनु न भनेन होला नि त, के ल्याइरह्यो होला बच्चाहरू भने होला नि त। हप्काउनु भने यस्तो हो नि त, के ल्याइरह्यो होला, ए उता त लैजाऊ, कसै नभए बच्चा उता लैजाऊ भने, हप्काउनु भने यस्तो हो नि त, कसै नभए बच्चा उता लैजाऊ। अहिले यहाँ गुरुलाई बाधा हुन्छ, ईश्वरलाई डिस्टर्ब हुन्छ, ईश्वरलाई अप्ठ्यारो हुन्छ अहिले। अब के भने होला नि त। अब हप्काउने भने त्यस्तो है त। अब यहाँ हेर्नु त, यहाँ एउटा रहस्य के छ भन्दाखेरि हेर्नुहोस् है त। अब यो चेलाहरूले पनि बच्चाहरूलाई घृणा नै गरेर, बच्चाहरूलाई मनै नपराएर यीशु कहाँ आउन नदिएको चाहिँ होइन। त्यतिखेरको संस्कृति के थियो भन्दाखेरि बच्चाहरू त्यति गन्तीमा नआउने, त्यति भ्यालु नभएको कारणले गुरुलाई डिस्टर्ब हुन्छ होला, यीशुलाई डिस्टर्ब हुन्छ होला भन्ने मनसायले अब चेलाहरू त यीशुको वरिपरि हिँड्थे। यीशुलाई डिस्टर्ब हुन्छ होला, यीशुलाई कतै मन पो पर्दैन कि, अप्ठ्यारो पो आउला कि भनेर अनि बच्चाहरूलाई यीशु कहाँ आउनबाट चेलाहरूले के गरेको छ, रोकेको छ। तर अब यहाँ इस्यु कस्तो भइदियो त भन्दाखेरि चेलाहरूले चाहिँ बच्चाहरूलाई हप्काएको छ, प्यारेन्ट्सहरूलाई हप्काएको छ नल्याऊ भनेर। तर यीशु प्रभुको मन चाहिँ अर्कै रहेछ। 14 पदमा हेर्नु है त, प्रभु यीशुको मन चाहिँ अर्कै रहेछ। अनि यीशुले भन्नुभयो, त्यो उहाँले देख्नुभयो चेलाहरूले हकारेको, अब धकालिदियो पनि होला होइन, अनि एक प्रकारले मिसयुज गरेको जस्तो। अनि यीशुले देख्नु भएपछि 14 पदमा यीशुले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ। तपाईँले लुका र मर्कुसमा हेर्नुभयो भनेदेखि चाहिँ मत्तीले चाहिँ बालकहरूलाई म कहाँ आउन दियो त्यसरी मात्र लेखिएको छ। तर तपाईँले यो मर्कुस लुकातिर हेर्नुभयो भनेदेखि चाहिँ यीशु रिसाउनु भयो भनेको छ। चेलाहरूले त्यो बच्चाहरूलाई हकारेको देख्दाखेरि चाहिँ अनि 14 पदमा अरू दुईवटा गस्पलमा चाहिँ यीशु रिसाउनु भयो भनेको छ। चेलाहरूको व्यवहार देखेर यीशु के गर्नुभयो, यीशु रिसाउनु भयो। किन रिसाउनु भयो त? अब हेर्नु है त, किन, वाइ जिजस गॉट एङ्ग्री है त। यीशु किन रिसाउनु भयो त भने यीशुले भन्नुभयो, देख्नुभयो अनि यीशुले भन्नुभयो 14 पदमा, बालकहरूलाई म कहाँ आउन देऊ। हेर्नुहोस् त कति राम्रो छ क्या, बालकहरूलाई म कहाँ आउन देऊ, लेट चिल्ड्रेन कम टु मी। बालकहरू म कहाँ आउन दियो। यीशुले यस्तो भन्दै हुनुहुन्छ, यीशुको हृदय चाहिँ यस्तो, तर चेलाहरूले हकारेर चाहिँ परैबाट चाहिँ भगाइदिएछ। यीशुको हृदय चाहिँ दयाले भरिएर अर्को सुसमाचारको पुस्तकमा लेखे अनुसार त यीशु रिसाउनु भयो अनि त्यसपछि यीशुले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, डोन्ट स्टप, नरोक चेलाहरू, बच्चाहरूलाई म कहाँ आउन देऊ। किन रोकिराखेको, आउन देऊ म कहाँ। किन थाहा छ, एकदम मोस्ट इम्पोर्टेन्ट थिङ यहाँ तल लेखेको छ हेर्नु है त, किन नरोक भन्नुभयो त यीशुले है, किन म कहाँ आउन देऊ भन्नुभयो भन्दाखेरि किनभने स्वर्गको राज्य यस्तैहरूको हो। आमेन। स्वर्गको राज्य यस्तैहरूको, दिस इज द कोर मिनिङ है। यीशुले सिकाउन खोज्नु भएको एकदम महत्त्वपूर्ण कुरा चाहिँ यो हो। प्रभु यीशुका नानीहरूलाई आउन नरोक, नानीहरूलाई आउन देऊ। किन रोकिराखेको, आउन देऊ। आई लभ देम, आई लाइक चिल्ड्रेन, मेरो सृष्टि हो, आई लभ चिल्ड्रेन, म कहाँ आउन देऊ। त्यति मात्र उहाँले भन्नु भएन, स्वर्गको राज्य यस्तैहरूको हो। आमेन। कस्तो मिठो शब्द छ क्या यो, स्वर्गको राज्य यस्तैहरूको हो। समारिटन मण्डलीका हाम्रा अब बच्चाहरू भने को हो भन्ने भयो नि त फेरि यहाँ, हु आर द चिल्ड्रेन। अहिले चिल्ड्रेन भनेको देखिरहेको 3 जना मात्रै चिल्ड्रेनहरू छ यहाँ, 3 जना अनि महेन्द्र भाइको छोरा कि छोरी, महेन्द्र भाइको छोरा, दिज आर द चिल्ड्रेन। हामीहरू त चिल्ड्रेन होइन, हामी चिल्ड्रेनै, अलि ठुलो चिल्ड्रेन, हामी नि बालबच्चा नै हो यीशुको नजरमा। तर
प्रभु यीशुले अहिले खासै कुरा गरिराख्नु भएको चाहिँ परिवेश, हिमाल र इरोस अनि बाबुको नाम थाहा भएन, महेन्द्र भाइको छोरो होइन, यस्ता केटाकेटीहरूको विषयमा कुरा गरिराख्नु भएको हेर्नु है त। अब म तपाईँलाई एउटा भेरी इन्ट्रेस्टिङ कुरो म तपाईँलाई बताउन चाहन्छु हेर्नु है। प्रभुले किन यस्तो भन्नुभयो होला त होइन। हाम्रो चर्चको नानीहरूलाई पनि हामीले चर्चमा ल्याउनु भनेको थिएँ मैले, तर सुनियो बिरामी छन् हाम्रा नानीहरू। बेन्जामिन इज नट किपिङ वेल, अभिषेक अल्सो नट किपिङ वेल, आई हर्ड द्याट है। हाम्रो बच्चाहरू त्यति नै हो। अनि त्यसपछि हाम्रो चर्चको बच्चाहरू मात्र होइन, यो वरपर बस्ने सबै मानिसहरूलाई पनि चर्चले माया गर्छ र चर्चले माया गर्छ भनेको चाहिँ यीशुले माया गर्नु हो। आमेन। प्रभु यीशुले यो वरपर बस्ने सबै नानीहरूलाई पनि माया गर्नुहुन्छ र यीशुले यो वरपर बस्ने सबै मानिसहरूलाई पनि अथवा बाल बच्चाहरूलाई पनि चर्चमा आउन डोन्ट स्टप, चर्चमा आउनलाई नरोक भनेर यीशुले भन्दै हुनुहुन्छ। अनि आजको वचनलाई मैले अलिकति यो कन्टेक्चुअलाइज गर्न खोजेको। आज हाम्रो युथहरूको प्रोग्राम छ, नानीहरूको बिचमा नानीहरू सबैजनालाई बोलाइएको छ। ट्युसन आउने नानीहरू मात्र होइन, सबै नानीहरू आउन सक्छ यहाँ। यो चर्चको ढोका कसैको लागि बन्द हुँदैन। चर्चको ढोकामा इन्ट्री गर्नु भनेको चाहिँ यीशुको काखमा जानु, यीशुको अँगालोमा जानु। यीशुले बोलाउँदै हुनुहुन्छ सबै नानीहरूलाई। यीशुले कुनै जातको कुरा गर्नुहुन्न, यीशुले कुनै धनी गरिब पार्टी होइन, राम्रो नराम्रो कालो गोरो त्यस्तो केही कुरा गर्नुहुन्न यीशुले, तर यीशुले सबै नानीहरूलाई बोलाउनुहुन्छ। यीशु बोलाउँछन् सबलाई। गीत सुन्नुभएको छ, यीशु बोलाउँछन् सबलाई। उहाँले अँगालोमा राख्न चाहनुहुन्छ सबैजनालाई है त। सबै नानीहरूलाई बोलाउन चाहनुहुन्छ यीशुले, सबै नानीहरूलाई प्रेम गर्नुहुन्छ यीशुले है त। त्यसै कारणले गर्दाखेरि प्रभु यीशुले यहाँ पनि त्यही कुरा गर्नुभयो। कति इम्पोर्टेन्ट कुरा रहेछ यो है, कति महत्त्वपूर्ण कुरा रहेछ। यीशुले कुनै नानीहरूलाई म कहाँ आउनबाट नरोक, डोन्ट स्टप कमिङ चिल्ड्रन टु मी। यीशुले त्यसरी भन्दै हुनुहुन्छ। भनेपछि प्रियहरू, हाम्रो मण्डलीको ढोका पनि सबै नानीहरूको लागि, सबै बालबच्चाहरूको लागि खुला राखिनुपर्छ। आमेन। सबैले आमेन भन्नुहोस्। हाम्रो मण्डलीको ढोका सबै नानीहरूको लागि खुला राखिनुपर्छ। 7 दिन यो मण्डलीको ढोका खुला रहोस् भन्ने मेरो इच्छा छ। किनभने यो चर्चभित्र आएर यीशुको कुराहरू सिक्न सकोस्। किनभने जिजस लभ्स देम। यीशुले सबै नानीहरूलाई प्यार गर्नुहुन्छ। कोही नानीहरू बिग्रेर गएको यीशु देख्न चाहनुहुन्न, किनभने उहाँले सृष्टि गर्नुभएको प्रियहरू। त्यस कारणले गर्दाखेरि यहाँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ हेर्नु है त। किन यीशुले है, एउटा प्रश्न है त, किन यीशुले यस्तो भन्नुभयो त? स्वर्गको राज्य यस्तैहरूको हो। चेलाहरूको लागि त एउटा थ्रेटनिङ भयो नि त, यो त चेलाहरूको लागि चुनौती भयो नि त। कस्तो गुरु नि कस्तो यार होइन। दिनरात तपाईँको पछि हिँडेका छौँ हामी, दुःख गरेर हिँडेका छ। स्वर्गको राज्य हामीलाई भन्ला कि भने त यस्तो सिँगान लिएर आउने नानीहरूलाई पो स्वर्गको राज्य यस्तै हो। एउटा मानवीय त्यस्तो सोच आउँछ नि त, हो कि होइन। दिनरात तपाईँको पछि लाएर हिँडेका छौँ हामी, हामीलाई कुनै प्लस पोइन्ट छैन। यो नानीहरू हामीलाई हगाएर पछाडि हटाइदिएको तपाईँलाई बाधा होला भनेर हामीले त्यसो भने त यीशु त रिसाउनु भयो। अनि उल्टो फेरि नानीहरूलाई कत्रो स्थानमा राखिदिनु भयो। स्वर्गको राज्य के हो अरे यस्तैहरूको भन्छ। हामी चाहिँ के हो त फेरि? हामी दिनरात तपाईँको पछि हिँडेका छौँ सेवा गर्दै होइन, ज्यान जोखिममा राखेर हिँडेका छौँ। नानीहरूलाई किन गाँड है, परमेश्वरको राज्य भनेको यस्तैहरू भनेर यीशुले किन भन्नुभयो? यीशुले त्यत्तिकै मजाकमा भन्नुभएको होला यो? यीशुले मजाकमा भन्नुभएको हो? भेरी भेरी डिप मिनिङ, भेरी डिप मिनिङ यहाँ छ। एकदम गहिरो अर्थ यहाँ छ। म तपाईँलाई त्यो बताउँछु हेर्नु है त। किन त्यस्तो भनेको रहेछ भन्दाखेरि मैले यसो पढ्दै थिएँ, कस्तो राम्रो कुरो मैले पाएँ क्या। प्रभुले किन त्यसो भन्नुभयो? स्वर्गको राज्य यस्तैहरूको हो होइन। अहिले प्रभु यीशुको चाहिँ यहीँ प्रकट भएर होइन, अब हामी यहाँ पुलपिनमा उभिएर वचन दिने मान्छेहरूको छेउमा यीशुले हामीलाई यसो धक्का लिएर स्वर्गको राज्य त हिरोसको हो भन्यो भनेदेखि
होइन? यो चर्चको वचन दिने अरू अलिक पाएको मान्छेहरूलाई कस्तो फिल हुन्छ नि त। तर यीशुले त्यसै भन्नु भएन कि स्वर्गको राज्य इरोसको हो, परिवेशको हो, हिमालको, अनि ठुलाहरूलाई साइड लाएर यीशुले किन त्यसो भन्नुभयो? है म तपाईँलाई यहाँ भन्न चाहन्छु, यहाँ के रहेछ त कारण है भन्दाखेरि चेलाहरूले जब नानीहरूलाई यीशु कहाँ आउनबाट रोकेको देख्नुहुन्छ अनि गस्पल अरू 2टा पत्रमा चाहिँ यीशु रिसाउनु भयो भन्नाले अलिक चित्त बुझेन यीशुलाई। के बुझेन? अलिक चित्त बुझेन है। नानीहरूसँग गरेको अलिक दुर्व्यवहार अलिक चित्त नबुझेपछि अनि यीशुले अनि यो एउटा प्रतिक्रिया जस्तो अनि यीशुले आफ्नो मनको कुरा गर्नुभयो। नानीहरूलाई म कहाँ आउनबाट नरोक, अनि म कहाँ आउन देऊ, नरोक, म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य त यस्तैहरूको हो नि त भनेर यीशुले त्यसो भन्नुभयो। यसको रिजन के रहेछ त भन्दाखेरि अब मैले पहिलो कुरो चाहिँ मैले तपाईँलाई के भनिसकेँ भन्दाखेरि 2 इम्पोर्टेन्ट थिङ्स। पहिलो कुरो चाहिँ चेलाहरूले यीशु कहाँ नानीहरूलाई आउनबाट रोक्नुको एउटै कारण चाहिँ सोसियल कारण रहेछ, हो कि होइन? एउटा सामाजिक कारण अथवा सांस्कृतिक कारण है। बुढाबुढीहरू चाहिँ ठुल्ठुलो मान्छेको बिचमा हो हल्ला गरेर डिस्टर्ब, यहाँ पनि त्यस्तो त गर्न दिँदैन। गर्न दिन्छ त? ठुल्ठुलो मान्छेहरू मिटिङ गरिरहेको बेलामा सिँगान पुग्दै नानीहरू जाँदैन, अलिक दूरीमा राख्छ है। त्यस्तो चलन एउटा सोसियल एउटा सामाजिक कारणले गर्दाखेरि पनि नानीहरूलाई यीशु कहाँ जान रोकिएको थियो। तर चेलाहरूको मन चेलाहरूले यसरी रोक्नुको कारण के यीशुलाई अनादर गर्नु थियो त? अनादर गर्ने त थिएन। यीशुलाई अझै उच्च सम्मान होस् भन्नकै खातिर बुढाबुढीहरूलाई रोकेको थियो। तर यहाँ त कुरो उल्टो भइदियो। फेरि कुरो के भयो? कुरो उल्टो भइदियो। प्रभुलाई बाधा नहोस्, डिस्टर्ब नहोस्, प्रभुलाई आदर इज्जत अझ ज्यादा होस् भन्नको लागि नानीहरूलाई रोकेको थियो। तर कुरो त अर्कै भयो। गुरु त रिसाउनु भयो। यहाँ पनि एउटा लेसन छ प्रियहरू। परिवारमा कहिलेकाहीँ श्रीमतीलाई एकदम खुसी तुल्याउँछ भन्दाखेरि कहिलेकाहीँ उल्टो पो हुन्छ। कहिलेकाहीँ के हुन्छ? कहिलेकाहीँ उल्टो हुन्छ। माया त गर्न खोजेको तर अलि सिचुएसन मिल्यो, अलि मिलेन, होइन? श्रीमानलाई यसो मिठो शब्द बोल्नु भने कहिलेकाहीँ मिठै शब्द बोल्यो भने तितो सुनिन्छ है। यो मैले चाहिँ अलिक प्र्याक्टिकल कुरा गरेको। कहिलेकाहीँ मेरो श्रीमतीले कहिलेकाहीँ मिठो मिठो कुरा गरिरहन्छ, मलाई सुन्नै मन लाग्दैन क्या। होइन, मैले भनेको कुरो तपाईँले सुनिरहनु भएको छैन, सुन्नु त सुनेकै हो तर इग्नोर हुन्छ क्या, इग्नोर। अनि त्यो भन्ने मान्छेले दोहोऱ्याउनु होइन, मैले कुरा तपाईँ सुन्नु भएन, सुन्नु त सुन्ने हजुर पहिलादेखि नै, तर यसले सुनिरहेछ तर यसले सुने आएन। तपाईँ सुन्नु भएन, सुन्नु त सुने हो। मैले यहाँ तपाईँलाई है अब मेरो परिवारको उदाहरण दिएँ भने मैले तपाईँलाई भन्नु खोजेको कुरो के हो भने कहिलेकाहीँ चाहिँ हामीलाई एकदमै राम्रो लागेको कुरो अर्को मान्छेलाई के लागिरहेको हुनसक्छ, राम्रो नलागिरहेको हुनसक्छ। यो हाम्रो प्र्याक्टिकल लाइफमा त्यो कुराहरू हुनसक्छ है त। अनि त्यसपछि त्यस्तै कुरो यहाँ भएको छ। चेलाहरूले त प्रभु यीशुलाई बाधा होला भनेर बच्चाहरू रोकेको थियो, तर यीशु त के गरिदिनु भयो? यहाँ यीशु त रिसाउनु भयो। यसको मतलब यीशुलाई अनादर होस् भन्ने चेलाहरूको चाहना थियो त? थिएन। अझै बेसी इज्जत होस् भन्नको लागि नानीहरूलाई रोकेको थियो। तर गुरुको भित्री कुरा त के रहेछ? भित्री कुरो के रहेछ? नानीहरूलाई आउन नरोकेको भए हुन्थ्यो भन्ने रहेछ। तपाईँ मेरो जीवनमा पनि धेरैचोटि त्यस्तो हुन्छ प्रियहरू। यो पहिलो कुरा भयो। अब दोस्रो कुरो चाहिँ चेलाहरूको नराम्रो इन्टेन्सन चाहिँ थिएन है। चेलाहरूको राम्रो इन्टेन्सन थियो तर गुरुको कतिवटा कुराहरू नबुझेको कारणले, यीशुको कति कुराहरू चेलाहरूले नबुझेको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति सिचुएसन बिग्रेको छ। यीशु रिसाउनु पर्यो। अनि त्यसपछि अब हेर्नु है त, चेलाहरूलाई के अरे प्रभु यीशुले यो नानीहरूलाई स्वर्गको राज्य यस्तैहरूको हो भनेर किन भन्नुभयो? म त्यो रिजन बताउँछु। यहाँ लेखेको रहेछ है त। किन त्यसरी भन्नुभएको रहेछ भन्दाखेरि यो चाहिँ यस्तो रहेछ। तपाईँले एकचोटि
नानीहरूको तपाईँहरू नानीहरूसँग कति क्लोज हुनुहुन्छ कुनै होइन नानीहरू तपाईँ घरको आफ्नै छोराछोरीसँग पनि प्लस अरू बाहिरी नानीहरूसँग तपाईँले बसेर कुराकानी गर्नुभयो भने नानीहरूले सत्य बोल्छ बोल्दैन एकदम सत्य बोल्छ है। अब बाआमाले झुटै बोल्नुपर्छ भने सिकायो भने त्यही बोल्छ। फेरि उनीहरूले यस्तो नि भन्छ है बाआमाले गलत कुरो सिकाएको छ भने बाआमाले यसरी सिकायो मलाई पनि भन्छ फेरि है। फोन धेरै आउँछ अनि फोन आयो भने उठाऊ अनि बा घरमा छैन भनेर भनिदियो है भने बच्चाले उठाउनु त उठाउँछ फेरि उसले कसरी भन्छ आमाले भनेको बा घरमा छैन भनेर भन्नु भनेको छ। त्यो इनोसेन्ट हुन्छ कि त्यस्तो एकदम इनोसेन्ट हुन्छ के हुन्छ एकदम निर्दोष हुन्छ जे सुगा जस्तो क्या जे सिकायो त्यही भन्छ है। बच्चाहरू एकदम निर्दोष हुन्छ इनोसेन्ट अनि उनीहरूसँग एकछिन बसेर कुरा गर्ने भने एकदम राम्रो कुराहरू नै गर्छ उनीहरूले। तर उनीहरूको कुरा चाहिँ प्यारेन्ट्सबाट उनीहरू एकदमै के हुन्छ आमा बुवाबाट एकदमै प्रभावित हुन्छ। बच्चाहरूले प्रायः बुवा आमाले जस्तो बोल्छ जस्तो बिहेभ गर्छ त्यस्तै कुराहरू बच्चाको जीवनमा के हुन्छ देखिन्छ है। बच्चालाई हामीले राम्रो प्रकारले घरमा बोली वचनहरू गरेर सिकाएका छौँ बोलेका छौँ नानीहरूले त्यही कुरा गर्छ होइन भनेदेखि किसिम किसिमको बोल्छ त नानीहरू त फेरि किनभने नानीले किसिम बोल्न थाल्यो भनेदेखि चाहिँ अब तपाईँले यो कुरो याद राख्नु तपाईँको सोसाइटी तपाईँको घरमा तपाईँ के बोल्नुहुन्छ है। नानीहरू इमान्दार हुन्छ जे सिक्यो जे प्रभाव पर्यो नानीहरू त्यही बोल्ने। त्यही भएको कारणले गर्दाखेरि नानीहरू एकदम इमोसनल पनि हुन्छ एकदम भावनात्मक हुन्छ नानीहरू है। अब अर्को यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नानीहरू टोटल्ली आमा बुवामा भरोसा गरेर बसेको हुन्छ। कोमा भरोसा गरेर बसेको हुन्छ आमा बुवामा भरोसा गरेर बसेको हुन्छ। अहिले मैले नानीहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ देखेको यो 2-3 जना नानीहरू इरोसलाई भरे के खाउँ भन्ने चिन्ता छ कि छैन ल भन्नु त ल। परिवेश र हिमाललाई भरे के पकाउने भन्ने चिन्ता छ। मासुको मूल्य बढ्यो होला चामलको मूल्य बढ्यो होला गोलभेडाको मूल्य बढ्यो होला यो घरको भाडा कसले तिर्छ होला मेरो फी कसले तिर्दिन्छ मलाई कपडा कसले किनिदिन्छ यिनीहरूले चिन्ता गर्छ यिनीहरूले रत्तिभर चिन्ता गर्दैन र यिनीहरूलाई थाहा पनि छैन। यिनीहरूलाई यति कुरा विश्वास छ भरे भात पाक्छ। यिनीहरूलाई यति कुरा थाहा छ मैले चक्लेट मागिन पाउँछु। यति कुरा थाहा छ मेरो घर छ म बसेको छु है। मैले यहाँ भन्नु खोजेको कुरो चाहिँ नानीहरूमाथि के अरे आफ्नो आमा बुवामाथि नानीहरूले यस्तो प्रकारको भरोसा गरेको हुन्छ कि म भरे भोकै हुन्छु भने यिनीहरूलाई चिन्ता हुँदैन। मैले लाउन पाउँदैन कि भने यिनीहरू चिन्ता हुँदैन किनभने बा आमाले यिनीहरूलाई साना नानीहरूलाई खुवाउँछ लगाइदिन्छ पैसा पनि दिन्छ चक्लेट पनि दिन्छ खाँचोहरू सबै पुरा गर्छ भन्ने 100% भरोसामा यो नानीहरू के गरेको हुन्छ जिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ प्रभु यीशुले जोड्न खोज्नु भएको कुरा चाहिँ के रहेछ भन्दाखेरि जसरी यी साना केटाकेटीहरू चाहिँ आमा बुवाप्रति 100% हुँदा नहुँदा जस्तो किसिमको कुराहरू आउँदाखेरि पनि उनीहरू टेन्सनमा हुँदैन उनीहरू चिन्ता गर्दैन। को माथि भरोसा गरेर बसेको हुन्छ को माथि आमा बुवामाथि भरोसा गरेर बसेको हुन्छ। कुनै चिन्ता छैन उनीहरूलाई। उनीहरू कम्प्लिटली आमा बुवामाथि विश्वास र भरोसा गरेर बसेको हुन्छ अनि उनीहरूको सबै आवश्यकताहरू नि पुरा हुन्छ। प्रभु यीशुले त्यसै कारणले गर्दाखेरि नानीहरू के अरे स्वर्गको राज्य यस्तैहरूको लागि हो भनेर चाहिँ किन भन्नुभएको रहेछ यीशुले भन्दाखेरि चाहिँ तपाईँ र मेरो क्रिस्चियन जीवन पनि परमेश्वरमाथिको भरोसा गर्ने कुरामा यी नानीहरूको जस्तो भएन भनेदेखि स्वर्गको राज्यको भागीदार हामी नहुने रहेछ। द्याट इज द फाइनल एन्सर। नानीहरूले आफ्नो बुवा आमामाथि 100% विश्वास गरेर भरोसा गरेर जिएको जस्तै अब हामी ठुल्ठुला केटाकेटीहरू चाहिँ
ठुल्ठुला विश्वासीहरू, प्रभुलाई पछ्याउने विश्वासीहरू पनि 100% प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, मैले उहाँमा भरोसा गरेको छु, म भोको नाङ्गो केही हुनेवाला छैन, ही विल प्रोभाइड भनेर हामीले ट्रस्ट गर्न सक्नु पर्यो परमेश्वरमाथि, अनि हामी पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने रहेछौँ। आमेन। डु वी अल ह्याभ द्याट काइन्ड अफ ट्रस्ट? डु वी अल ह्याभ द्याट काइन्ड अफ फेथ? हामीसँग त्यस्तो ट्रस्ट छ कि छैन प्रियहरू? हामी सानो समूहमा छौँ, हाम्रो कङ्ग्रिगेसन ठुलो छैन, सानो कङ्ग्रिगेसन छ। आजको वचनको आधारमा यी साना केटाकेटीहरूले आफ्ना आमा बुवामाथि गरेको विश्वास जस्तै, भरोसा जस्तै तपाईँ र मैले परमेश्वरमाथि विश्वास गर्न र भरोसा गर्न सक्छौँ या सक्दैनौँ? सक्नुपर्छ। आमेन। परमेश्वरले जुटाउनुहुन्छ। आजसम्म तपाईँ भोकै बस्नु भएको छ? परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ प्रियहरू। तपाईँ माग्दै हिँड्नु भएको छ, अहिलेसम्म कतै मागेर हिँड्नु भएको छैन, परमेश्वरले जुटाउनुहुन्छ प्रियहरू। तपाईँ नाङ्गै हिँड्नु भएको छ, आजसम्म अरूले भन्दा राम्रो लाउनु भएको छ, आमेन, परमेश्वरले जुटाउनुहुन्छ। तपाईँको नानीहरू माग्दै हिँड्नु परेको छैन, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। हामीले ट्रस्ट गर्नु पर्यो। समारिटन चर्च परिवार आजको दिनसम्म हामी सबैजनाले परमेश्वरमा ट्रस्ट गरेका छौँ। सानो नानीहरूले आमा बुवालाई ट्रस्ट गरेको जस्तै होइन, हामीले पनि परमेश्वरलाई, साना नानीहरूले आमा बुवालाई ट्रस्ट गरेको जस्तै गरेर परमेश्वरलाई ट्रस्ट गर्न सक्नुपर्छ, अनि हाम्रो सबै कामहरू सफल भएर जानेछन् प्रियहरू। आमेन। अनि त्यो कुरो चाहिँ यीशुले यहाँ सिकाउनु भएको हो। अनि त्यसपछि 15 पदमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ, अनि बालकहरूमाथि हात राख्नु भएपछि उहाँ त्यहाँबाट के गर्नुभयो? उहाँ जानुभयो। ही ब्लेस्ड अल द चिल्ड्रेन। प्रभु यीशुले जहिले पनि नानीहरूलाई आशीर्वाद दिन चाहनुहुन्छ। आमेन भन्नुहोस् न। प्रभु यीशुले जहिले पनि नानीहरूलाई आशीर्वाद दिन चाहनुहुन्छ। He wants to bless all the children. He wants to bless. हामीलाई ब्लेसिङ चाहिन्छ चाहिँदैन? हामीलाई ब्लेसिङ चाहिन्छ। हाम्रो नानीहरूलाई प्रभुले ब्लेस गर्न चाहनुहुन्छ, आशीर्वाद दिन चाहनुहुन्छ। म यहाँ अर्को यो 3-4वटा कुराहरू म तपाईँहरूको बिचमा पढ्न चाहन्छु है त, नानीहरूको सन्दर्भमा है। नानीहरूलाई प्रभु यीशुबाट आशीर्वाद पाउनु जरुरी छ। आमेन। नानीहरूलाई प्रभु यीशुबाट के पाउनु जरुरी छ? आशीर्वाद पाउनु जरुरी छ। दे निड टु बी ब्लेस्ड बाई जिजस। अनि दोस्रो कुरो चाहिँ प्रभु यीशुले सबै नानीहरूलाई आशीर्वाद दिन चाहनुहुन्छ। त्यही भएर त यीशुले भन्नुभयो, नानीहरूलाई मका आउनुबाट नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। 15 पदमा त उहाँले आशीर्वाद दिनुभयो अनि जानुभयो। सबैलाई प्रभुले आशिष दिन चाहनुहुन्छ। द लोर्ड, द जिजस क्राइस्ट वान्ट्स टु ब्लेस अल द चिल्ड्रेन है त। अनि त्यसपछि अर्को तेस्रो कुरो चाहिँ एकदम महत्त्वपूर्ण कुरो चाहिँ, त्यसै कारणले गर्दाखेरि जिजस वान्ट्स टु ब्लेस अल द चिल्ड्रेन, इफ सो अल द प्यारेन्ट्स सुड ब्रिङ देयर चिल्ड्रेन इन द चर्च। हो कि होइन? इफ जिजस वान्ट्स टु ब्लेस द चिल्ड्रेन, देन अल द प्यारेन्ट्स, all the parents must bring their children in the church so that Jesus can bless them. प्यारेन्ट्सहरूले, अभिभावकहरूले नानीहरूलाई कहाँ ल्याउनु जरुरी छ? कहाँ ल्याउनु जरुरी छ? चर्चमा ल्याउनु जरुरी छ। अनि यीशुले आशीर्वाद दिनुहुन्छ है त हाम्रो नानीहरूलाई। त्यसै कारणले हाम्रो नानीहरू 2-3 महिना चर्चमा आएको छैन प्रियहरू। आजको वचन अलिकति मैले सान्दर्भिक बनाएको। हाम्रो नानीहरू घरमा छोडिदिन्छौँ, तर अहिले केमा भुलिरहेछ? नेटमा। बाइबल त पढेर बसेको छैन। 100% हो त्यो त। बाइबल पढेर बसेको छ? मलाई त्यस्तो लाग्दैन छ। हामीले घरमा छोडेर आएको नानीहरू बाइबल पढ्दै छ होला त? छैन। प्रार्थना नि गरिरहेको छैन होला, फेसबुक हेरे होला, युट्युब हेरे होला होइन। त्यसै कारणले गर्दाखेरि हामी प्यारेन्ट्सहरूले नानीहरूलाई सानै उमेरमा, यो हिमालको उमेर एकदम ठिक छ चर्च आउने है,
साना साना नानीहरू सबै नानीहरू हिरोस हाम्रो चर्चको है नानीहरू सबै सानो नानीहरू सानै उमेरदेखि नै ह्याबिट बसालौँ कहाँ ल्याउने चर्च ल्याउने ह्याबिट बसालौँ किनभने आजको वचनको आधारमा त जिजस वान्ट्स टु ब्लेस देम यीशुले आशिष दिन चाहनुहुन्छ यिनीहरूलाई है त त्यस कारणले त्यो ह्याबिट बसालौँ नानीहरू आउन मान्दैनन् होला है आउन मान्दैनन् होला तर ह्याबिट बसालौँ ह्याबिट चर्च जाम त्यही भएर यो चर्चको पास्टरले धेरै अगाडिदेखि मैले टेक्स्टहरू गरिराखेको छु नानीहरू है त आमा बुवाले घरमा भन्दै गर्नु यहाँ मोबाइल चर्च आएर मोबाइल खेलाउने होइन मैले भनेको छु मैले 2-3 महिना अगाडिदेखि नै मैले भनिरहेको छु नानीहरू जब हामी चर्चमा आउँछौँ हामी सिकाउँ केही कुरा के सिकाउँ है त शान्तले बसौँ होइन सुनौँ किनभने यीशुले आशिष दिनुहुने रहेछ नि चर्चमा हामीले खण्ड यहीँ हेरौँ त्यस कारणले नानीहरूलाई भन्नुहोस् है त्यसरी जाऊँ अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले यो इन्भाइरोमेन्टमा हेर्नुभयो भनेदेखि चाहिँ यो भुराहरू है यीशुको बेलाको त्यो सानातिना भुराहरूको कुनै महत्त्व थिएन कुनै गन्ती थिएन कुनै स्थान थिएन कुनै इज्जत थिएन कुनै प्रतिष्ठा थिएन तर खुसी कुरो के हो भन्दाखेरि प्रभु यीशु चाहिँ जहिले पनि इज्जत नभएका प्रतिष्ठा नभएका समाजमा कुनै नाउँ नभएका ठाउँ नभएका होइन समाजले छिछि दूर गरेका मानिसहरूको साथमा प्रभु यीशु जहिले पनि रहन चाहनुहुन्छ आमेन आमेन भन्नुहोस् न आमेन प्रभुले कहिले पनि धनीहरूलाई चुन्नु भएन प्रभुले कहिले पनि शिक्षितहरूलाई मात्र चुन्नु भएन प्रभुले कहिले पनि एकदम ठुल्ठुलो जातको मान्छेहरूलाई चुन्नु प्रभुले जहिले पनि अङ्ग्रेजीमा एउटा शब्द छ मार्जिनलाइज्ड भन्छ के भन्छ मार्जिनलाइज्ड भन्छ है मार्जिनलाइज भनेको चाहिँ अब एकदमै पीडित शोषित होइन एउटा के भन्छ यो सीमाभन्दा बाहिर कसैले वास्ता नगर्ने मान्छेहरूको बिचमा को जानुभयो प्रभु यीशु जानुभयो त्यसै कारणले संसारमा एउटा भनाइ छ नि जसको कोही छैन उसँग को हुन्छ अरे उसँग ईश्वर हुन्छ जसले आफूलाई मेरो त संसारमा कोही छैन भन्छ नि उसको साथमा यीशु हुनुहुन्छ आमेन थोड़ा जोड से आमेन जसको कोही छैन उसको को छ प्रभु यीशु हुनुहुन्छ त्यस कारणले गर्दाखेरि अर्को एउटा कुरो चाहिँ त्यो छ अनि अर्को लास्ट एउटा कुरो चाहिँ के हो भन्दाखेरि प्रभु यीशुको मन दयाले भरिएको मन थियो आमेन प्रभु यीशुको मन चाहिँ दयाले भरिएको मन थियो प्रभु यीशु दुखीहरूसँग रुनु भएन प्रभु दुखीहरूसँग रुनु भयो प्रभु गरिबहरूसँग रुनु भयो प्रभु पापीहरूसँग रुनु भयो पापीहरूसँग समाजले छिछि दूर गरेका मान्छेहरूको घरमा गएर खाना खानु भयो छिछि दूर गरेका मान्छेहरूसँग उहाँ रहनु भयो हाम्रो देशको ज्ञानेन्द्र राजा हाम्रो यो टोलमा बस्ने हाम्रो छिमेकीहरूको घरमा गएर चिया खाना आउँछ आउँदैन होला मलाई जहाँसम्म लाग्छ आउँदैन होइन हाम्रो यहाँका नेताहरू हाम्रो घरमा आएर चिया खान्छ धेरै ठुलो ठान्छन् उनीहरूले आफूलाई तर यीशु ख्रीष्ट चाहिँ समाजले छिछि दूर गरेका एकदमै घृणाको पात्र भएका मानिसहरू कहाँ पनि गएर घुलमिल गर्नुभयो आमेन किन भन्दाखेरि यीशुको मन चाहिँ दयाले भरिएको मन थियो त्यस कारणले मैले अलिकति कन्टेक्चुलाइज गरेँ अनि आज दिउँसो अहिले हाम्रो लगत्तै सङ्गतिपछि हाम्रो भाइ बहिनीहरू यो टोलका नानीहरूसँग ट्युसनमा आउने नानीहरूसँग सानो प्रोग्राम गर्दै हुनुहुन्छ त्यस कारणले आजको वचनलाई मध्यनजरमा राखेर जब नानीहरू आउँछन् नानीहरूको अनुहारमा तपाईँ हेर्नुहोस् आज हामीले वचन सुनेका छौँ यी सबै नानीहरूलाई यीशुले आशिष दिन चाहनुहुन्छ त्यसरी हेर्नुहोस् बुझ्नुभयो यी सबै नानीहरूलाई यीशुले बोलाउँदै हुनुहुन्छ मलाई जसरी यीशुले आशिष दिनुभएको छ यी नानीहरूलाई पनि यीशुले के गर्न चाहनुहुन्छ आशिष दिन चाहनुहुन्छ मलाई जसरी यीशुले अँगाल्नु भएको छ यी नानीहरूलाई पनि अँगाल्न चाहनुहुन्छ यीशु जसरी म प्रति दयालु हुनुभयो हाम्रो चर्चभित्र आउने सबै ट्युसनका नानीहरूलाई पनि यीशुले दया गर्न चाहनुहुन्छ प्रिय युथहरूलाई म एउटा आग्रह गर्न चाहन्छु युथहरूको मन युथहरूको आँखा त्यसरी जाओस् है यीशुले मलाई प्रेम गर्नुभएको जस्तै मेरो सबै साथीहरूलाई के गर्नुहुन्छ मभन्दा साना भाइ बहिनी नानीहरूलाई सबैलाई प्रेम गर्न चाहन्छु द्याट इज ट्रु साँचो हो कि होइन
साँचो हो। त्यस कारणले आजको सङ्गति पछिको हाम्रो त्यो युथहरूले अर्गनाइज गरेको प्रोग्राम एकदम सफल होस्, त्यो एकदम राम्रो प्रकारले जाओस्, सबै युथहरूको जीवनमा यीशुको उदाहरण झल्कोस्। अस्तिको ट्रेनिङमा त्यही कुरो सिकिएको छ, तपाईँको लाइफमा यीशु इन्कार्नेट हुनु जरुरी छ। तपाईँको जीवनमा युथहरू, सबै युथहरूको जीवनमा यीशुको जीवन अवतार लिएको हुनु पर्यो। तपाईँले बोल्दा मान्छेले यीशु बोलेको जस्तो महसुस गरोस्। आमेन। आउनुहोस् हामी सबैजना उठौँ अनि छोटो अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। स्वर्गमा बस्नुहुने हामीहरूका पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको यो सुन्दर दिनको लागि तपाईँलाई धन्यवाद छ। यो विश्राम दिनमा हामीलाई ल्याउनु भयो। आजको सङ्गतिलाई सुरुदेखि अन्तसम्म तपाईँ आफै भइकन चलाउनु भयो, धन्यवाद छ। लिडिङ गर्ने छोरीको साथमा, वर्सिपमा लिड गर्ने झुन्डको साथमा, अनि आजको सङ्गतिमा डाइरेक्टली इन्डाइरेक्टली रोल खेल्ने तपाईँका छोराछोरीहरूलाई आशिष दिनुहोस्। आज हामी यहाँ जतिजना आएका छौँ, हामीहरू सबैजनालाई एकमुष्ट रूपमा तपाईँले आशिष दिनुहोस् प्रभु। हामीले गाएका गीतहरूबाट, कोरसबाट, आराधनाबाट तपाईँ प्रभु उचालिनु भएको छ। तपाईँलाई महिमा होस् प्रभु। आजको वचन हामीले सुनेका छौँ प्रभु, मत्ती 19:13-14 अनि 15 पदबाट हामीले हेरेका छौँ प्रभु। हामीले यहाँबाट हेरेको कुरो के हो भन्दाखेरि प्रभु, सबै नानीहरूलाई प्रभु तपाईँले प्रेम गर्नुहुन्छ। सबै नानीहरूलाई तपाईँले अङ्गालोमा लिन चाहनुहुन्छ। सबै नानीहरू तपाईँ कहाँ आएको यीशु तपाईँ चाहनुहुन्छ। समारिटन मण्डलीको ढोका जहिले पनि हाम्रो चर्चको वरपर बस्ने सबै प्रिय नानीहरूको निम्ति हामी खुला राख्न सकौँ र हाम्रो मण्डलीमा आएर यी नानीहरूले यीशु तपाईँको प्रेमको अनुभूति गर्न सकुन्। यही बिन्ती अनि प्रार्थना छ। तपाईँ प्रभुको वचनमा लेखिअनुसार त जबसम्म हामीहरू यी नानीहरू जस्तै परिवर्तन हुँदैनौँ, फुल्ली तपाईँ प्रभुमा विश्वास र भरोसा गर्न सक्दैनौँ, परमेश्वरको राज्यको प्रवेश हामीले नपाउने कुरा तपाईँको वचनबाट हेरेका छौँ प्रभु। यो वचनलाई जहिले पनि याद गर्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। नपाएका जवान भाइहरू देख्दा, प्रभु नपाएका केटाकेटीहरू, बालबच्चाहरू देख्दाखेरि जहिले पनि यो वचन हामी याद गर्न सकौँ। यी नानीहरू र जवान भाइ बहिनीहरूलाई पनि यीशु तपाईँले आशिष दिन चाहनुहुन्छ, त्यो कुरा हामी याद गर्न सकौँ। सङ्गति पछिको हाम्रो युथहरूले अर्गनाइज गरेको नानीहरू बिचको प्रोग्रामलाई पनि आशिषित बनाउनुहोस्। सबै नानीहरूले तपाईँ प्रभुलाई पाउन सकुन्, हामी त यही प्रार्थना गर्छौँ। तपाईँ यीशुको प्रेम सबै नानीहरूलाई जरुरत छ, हाम्रा युथहरूको जीवनबाट त्यो झल्किन सकोस्, यही बिन्ती अनि प्रार्थना छ। हामी एकचोटि प्रार्थना गर्छौँ बिमारीहरूको लागि। सिमसोन बिमारी छ, बेन्जामिन पनि बिमारी छ, अभिषेक पनि बिमारी छ प्रभु। यी तिनैजना छोराहरूलाई तपाईँ प्रभुले छोइकन चङ्गाइदिनुहोस्। अनि हामी प्रार्थना गर्छौँ महेन्द्र भाइको आमाको लागि हामी प्रार्थना गर्छौँ, तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। एउटा उत्साहित कुरा सुनेका छौँ, त्यति धेरै रुपियाँ लाग्ने औषधि अनि तपाईँको अनुग्रहमा त्यो एउटा फ्रीमा पाएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँका छोराछोरीहरूले तपाईँप्रति गर्नुभएको आस्था, राखेको आस्था, विश्वासकै कारणले तपाईँ प्रभुले यो परिवारमा आशिष ल्याउँदै हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ। उहाँको आमालाई तपाईँले छुनुहोस् र तपाईँले पूर्ण रूपमा चङ्गाइदिनुहोस्। अब हामी यहाँबाट छुट्नेछौँ। हप्ताभरिको हाम्रो सम्पूर्ण जीवन, प्राण, आत्मालाई तपाईँको हातमा राख्छौँ, लिनुहोस्। आज हामीले कतिजना प्रियहरूलाई सङ्गतिमा पाउन सकेनौँ, उहाँहरूलाई पनि तपाईँ प्रभुले आफ्नै ठाउँमा आशिष दिनुहोस्। अन्तमा पिता परमेश्वरको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता आज हामी यहाँ जतिजना आउन सक्यौँ सबैको साथमा, आउन नसक्ने प्रियहरूको साथमा पनि र पवित्र विश्व मण्डलीको साथमा हिजो, आज अनि सदा सर्वदा एकै किसिमले रहिरहोस्। यीशु प्रभुको नाममा आमेन। जय मसीह। गॉड ब्लेस यू ऑल।